स्विच पोर्ट सेक्युरिटी बेसिकली के छ त भन्दाखेरि यी सानो सानो कुराहरू हामीले चाहिँ इम्प्लिमेन्ट गर्दै जाँदाखेरि फाइनली तपाईँको सेक्युरिटीहरू चाहिँ इम्प्लिमेन्टहरू हुन्छ। जस्तो हामीले हिजो एउटा कुरा के भन्यो भन्दाखेरि डिफल्ट भिल्यानहरू चाहिँ तपाईँले युज नगर्नु अथवा कुनै अनयुज पोर्टहरू चाहिँ नेटवर्कमा छ भने सटडाउन गर्नु भन्ने कुरा आयो होइन। यी एउटा लेभलको सेक्युरिटी भयो होइन। धेरैवटा लेभलको सेक्युरिटीहरू छन् हामीले चाहिँ स्विच साइडबाट इम्प्लिमेन्ट गर्न सक्ने। तैपनि हिजो आजको जस्तो चाहिँ तपाईँको टाइममा होइन यी सेक्युरिटीहरू पनि फुल नभएर चाहिँ हाम्रो विभिन्न सफ्टवेयर लेभल सेक्युरिटीहरू फायरवलहरू हामीले इम्प्लिमेन्ट गरेर नेटवर्कहरू सिक्योर गरिरहेकै हुन्छौँ। र पनि हाम्रो के छ त भन्दाखेरि नेटवर्कमा अर्को खालको एउटा चाहिँ सेक्युरिटी भनेको यो एउटा स्विच पोर्ट सेक्युरिटी पनि हो होइन। तपाईँ के छ त भन्दाखेरि इट प्रोभाइड्स द एबिलिटी टु लिमिट वाट एड्रेस विल बी अलाउड टु सेन्ड ट्राफिक अन इन्डिभिजुअल स्विच पोर्ट्स विदिन द स्विच नेटवर्क। तपाईँको स्विच नेटवर्कमा विदिन द स्विच नेटवर्क आफ्नो जुन नेटवर्क छ इन्टरनेट नेटवर्कभित्र तपाईँको चाहिँ को चाहिँ तपाईँको चाहिँ ट्राफिक चाहिँ सेन्ड गर्नलाई त्यो पोर्टमा चाहिँ अलाउड गर्ने या नगर्ने भन्ने कुरा चाहिँ स्विच पोर्ट सेक्युरिटीले डिफाइन गर्ने हो होइन। तपाईँको एउटा स्विच छ, यो स्विच चाहिँ राख्नुभएको छ होइन। तपाईँको मानव ब्याङ्कको तपाईँको चाहिँ यो जुन स्विचको पोर्ट नम्बर 1 छ यसमा चाहिँ तपाईँको ब्याङ्कको चाहिँ डेस्कटप कनेक्टेड छ अथवा ल्यापटप कनेक्टेड छ काउन्टरको होइन। भनेपछि तपाईँले यो ल्यापटपको अथवा यो डेस्कटपको एउटा म्याक एड्रेस त छ होइन। यो म्याक एड्रेस त छ नि यसमा। हो तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँको स्विच पोर्टमा यो म्याक एड्रेसबाट आएको मात्र डेटा यो म्याक एड्रेसबाट आएको ट्राफिक मात्र अलाउड छ भनेर चाहिँ तपाईँले डिफाइन गर्नुहुन्छ। हो यसरी के छ त भन्दाखेरि तपाईँको कुन सोर्सबाट आएको म्याक एड्रेस चाहिँ अलाउड गर्ने या नगर्ने भन्ने कुरा चाहिँ के गर्छ त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी चाहिँ टपिक्समा कभर हुन्छ। बाई डिफल्ट द स्विच पोर्ट सेक्युरिटी फिचर इज डिजेबल अन अल स्विच मस्ट बी इनेबल। बाई डिफल्ट के हुन्छ त भन्दाखेरि यो चाहिँ डिजेबल भएको हुन्छ भन्नाले इनेबल मोडमा भएको हुँदैन भन्नाले तपाईँले जुन ल्यापटप जसरी जति बेला कनेक्ट गरेर पाउनुहुन्छ। र पोर्ट सेक्युरिटी भनेको तपाईँले के त भन्दाखेरि एक्सेस पोर्टमा मात्र एप्लाई गर्न पाउने हो, ट्रङ्क पोर्टमा एप्लाई गर्न तपाईँले पाउनु हुँदैन। भन्नुको मतलब अब तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि सिम्पल एक्जाम्पलको रूपमा हामीले के गर्न सक्छौँ भन्दाखेरि तपाईँको ब्याङ्कको यो काउन्टरको कम्प्युटर छ, यो चाहिँ कम्प्युटरमा तपाईँको कसैले ल्याएर ल्यापटप जोड्यो भनेदेखि यो पोर्टै के गरिदिने त भन्दाखेरि सटडाउन गरिदिने। त्यहाँ चाहिँ तपाईँको धेरैवटा भायोलेसन मोडहरू हुन्छ। बेसिकली के छ त पोर्टै सटडाउन गरेर राखिदिने हामीले होइन। अर्को म्याक एड्रेस देख्ने बित्तिकै होइन। त्यो भएपछि के भयो भन्दाखेरि तपाईँको नेटवर्क सेक्योर भयो, अरूले आएर चाहिँ कनेक्ट गर्न सकेन। कस्तो कस्तो ठाउँमा युज गर्न सकिन्छ त यो सबै तपाईँले आफ्नो इन्फ्रास्ट्रक्चरमा डिफाइन गर्ने कुरा हो। बेसिकली भन्नुपर्दाखेरि तपाईँको चाहिँ सिसिटिभी कन्ट्रोल रुमहरूको पिसीहरूमा अथवा चाहिँ जेनरल म्यानेजरको कम्प्युटरहरूमा होइन त्यो नेटवर्कमा गएर चाहिँ कसैले चाहिँ तपाईँ आफ्नो चाहिँ ल्यापटप जोडेर चाहिँ काम गर्न नसकोस् होइन भनेर डिफाइन गर्ने कुरा हो। तपाईँको के छ त भन्दाखेरि यो म्याक एड्रेस भएको कम्प्युटरलाई मात्र यहाँ एलाउड गर्ने, अर्को म्याक एड्रेस गयो भने चाहिँ तपाईँले के गर्दै त्यो पोर्टै सटडाउन गरिदिने भन्ने खालको फिचर हो। त्यति नै हो, अरू केही पनि होइन खास चाहिँ भन्ने भने होइन। सजिलो रूपमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ तपाईँ के छ त भन्दाखेरि पोर्ट चाहिँ सटडाउन गर्ने मोडहरू पनि छ। कतै के अरे तपाईँको सोर्स म्याक एड्रेस डिफ्रेन्ट आयो भने के गर्ने भन्ने कुराहरू पनि आउँछ। अथवा यही पोर्टमा तपाईँले मल्टिपल म्याक एड्रेस चाहिँ अलाउड गर्ने भनेर पनि हुनसक्छ होइन। जस्तो तपाईँ के छ त भन्दाखेरि यो पोर्ट छ, दोस्रो पोर्ट छ, यो दोस्रो पोर्ट चाहिँ तपाईँको कुनै एउटा लोकेसनमा गएको छ, तपाईँले चाहिँ हब युज गर्नु परेको छ अरे मानौ है। बेसिकली त्यसरी चाहिँ रिकमेन्डेड त गरिँदैन, यसरी हब युज गरेको छ अरे होइन। यो हबबाट तपाईँले चाहिँ के गर्नुहुन्छ त एउटा कम्प्युटर दुईवटा कम्प्युटर तिनवटा कम्प्युटर कनेक्ट गर्नुहुन्छ भने त कतिवटा म्याक एड्रेस आयो यसमा, 3टा म्याक एड्रेस आयो नि। भनेपछि तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि या त तपाईँ आफैले हब युज गर्नुभएको छ भनेदेखि म यसमा 3टा म्याक एड्रेस अलाउड गर्छु भन्नु पऱ्यो। या के हुनसक्छ भन्दाखेरि कसैले चाहिँ आफै स्मार्ट भएर एउटा हब ल्याएर चाहिँ कनेक्ट गरेको पनि हुनसक्छ नि त्यो नेटवर्कमा होइन। म चाहिँ अलाउड गर्दैन कसैलाई हब सब कनेक्ट गर्न भने तपाईँ म्याक एड्रेस चाहिँ इनेबल गरिदिनुहोस्, स्विच पोर्ट सेक्युरिटी इनेबल गरिदिनुहोस् र एउटा मात्र म्याक एड्रेस चाहिँ के गरिदिनुहोस् त अलाउड गरिदिनुहोस् त्यसमा होइन। तपाईँले त्यो हुने बित्तिकै के हुन्छ त भन्दाखेरि तपाईँको यहाँ कसैले हब कनेक्ट गर्यो र तपाईँले चाहिँ अब त्यहाँ पिसीहरू एक्स्ट्रा कनेक्ट गर्न थाल्यो भने के हुन्छ, यो पोर्ट आफै सटडाउन हुन्छ होइन। तपाईँले चाहिँ म्याक एड्रेस कुन अलाउड गर्ने भनेर पनि भनिरहनु जरुरी छैन। तपाईँ के भन्न सक्नुहुन्छ नि स्विच पोर्ट सेक्युरिटी इनेबल गरेर म एउटा मात्रै म्याक एड्रेस चाहिँ अलाउड गर्छु भन्नु नि पाउनुहुन्छ होइन। तपाईँले यही नै स्पेसिफिक म्याक एड्रेस हो भनेर भन्नुपर्ने जरुरी छैन
हैन। अब तपाईँको के भयो त भन्दाखेरि एउटा पिसी कनेक्ट गरेर यहाँनिर मानौ हैन, ठिक छ, त्यो बेलासम्म त उसले अलाउड गर्यो अरे। अब अर्को पिसी कनेक्ट गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो पोर्ट चाहिँ सटडाउन मोडमा जाने भयो हैन। त्यो तरिकाले डिफाइन गर्न सक्नुहुन्छ। भन्नाले तपाईँको नेटवर्कमा तपाईँको चाहिँ पब्लिक नेटवर्क छ अरे मानौ हैन, तपाईँको गेस्ट रेगुलर भिजिट हुने एरियाहरू छ हैन। बेसिकली यो भनेको कहाँ हुन्छ त भन्दाखेरि होटलहरूमा हैन, चाहिँ त्यस्तो ठाउँमा मात्र युज हुन्छ यो कन्सेप्ट चाहिँ। तपाईँको चाहिँ अब के छ त भन्दाखेरि गेस्ट रुम छ, गेस्ट आएर स्टे गरिरहेको हुन्छ, उनीहरूले आफ्नै हब ल्याएर चाहिँ कनेक्ट गरेर उनीहरूले आफ्नै एउटा के गर्न सक्छ, नेटवर्क डिजाइन गरिदिन सक्छ तपाईँको कुनै रुमभित्र हैन। भने तपाईँले के गर्न सक्नुहुन्छ, स्विच पोर्ट सेक्युरिटी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ त्यो केसमा। त्यो हुने बित्तिकै के हुने भयो, मैले एउटा मात्र म्याक एड्रेस अलाउड भन्छु, उनीहरूले त्यहाँ चाहिँ तपाईँको चाहिँ हब कनेक्ट गर्ने बित्तिकै के हुने भयो त, त्यो पोर्ट सटडाउन हुने भयो हैन। यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि मल्टिपल चाहिँ डिभाइसेसहरू चाहिँ कनेक्ट गर्नलाई, आफ्नो नेटवर्कमा कनेक्ट गर्नको लागि, प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले पोर्ट सेक्युरिटी भनेर इनेबल गर्छौँ हैन। यो एउटा चाहिँ यो पनि एउटा के हो त, एउटा लेभलको सेक्युरिटी भयो हैन। र यो तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो अफिसमा हैन, जिएमको अफिसतिर अथवा क्रिटिकल पब्लिक एरियामा कनेक्टेड भएको कम्प्युटरहरूतिर हैन, तपाईँको चाहिँ इन्टरनल सेक्युरिटी फोर्सहरूको चाहिँ भनौँ न अफिस छ भनेदेखि हरेक चाहिँ म्याक एड्रेस चाहिँ यसको लागि चाहिँ यो पोर्टको लागि चाहिँ यो म्याक एड्रेस भनेर तपाईँले के गरिदिन सक्नुहुन्छ त भन्दाखेरि डिफाइन गरिदिन सक्नुहुन्छ। यो नै हाम्रो के हो त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटीको मतलब हो। भन्नाले यसले के गर्ने भयो त भन्दाखेरि तपाईँको चाहिँ एक त तपाईँले चाहिँ म्याक एड्रेस डिफाइन गरेको आधारमा चाहिँ कम्प्युटर कनेक्टेड हुने भयो, यो मात्र सर्टेन म्याक एड्रेस मात्र अलाउड हुने, अरू चाहिँ नहुने भनेर हुने भयो। अर्को कुरो तपाईँले कतिवटा गर्ने त हैन, तपाईँ के हुन्छ भन्दाखेरि अर्को के पनि हुनसक्छ नि, मान्नुहोस् कि तपाईँको बेसिकल्ली जहाँको अफिस इन्भाइरोमेन्टमा के हुन्छ, आइपिटिभी चाहिँ तपाईँको आइपी फोन हुन्छ हैन। आइपी फोनमा चाहिँ के हुन्छ त भन्दाखेरि मेन नेटवर्कको स्विचबाट आएर आइपी फोनमा कनेक्ट हुन्छ हैन। आइपी फोनबाट फेरि चाहिँ पछाडिबाटै लुप भएर कहाँ जान्छ, पिसीमा जान्छ। भनेपछि त्यो केसमा के भयो त भन्दाखेरि दुईवटा म्याक एड्रेस भयो। भन्नाले हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि त्यो चाहिँ सर्टेन पोर्ट भनौँ न एफए 0/1मा चाहिँ एफए 0/1 फास्ट इथरनेट 0/1 भन्ने पोर्ट छ, त्यो पोर्टमा चाहिँ म चाहिँ के गर्छु, दुईवटा मात्र म्याक एड्रेस अलाउड गर्छु भनेर भन्न पनि सकिन्छ हैन। यो चाहिँ तपाईँ के त भन्दाखेरि यदि तपाईँको अर्गनाइजेसनले आइपी टेलिफोन युज गरेको छ भनेदेखि त्यो केसमा एउटै चाहिँ पोर्टमा के हुने भयो त, दुईवटा म्याक एड्रेस लाउनु हुने भयो, एउटा त भोइसको लागि भयो, एउटा तपाईँको डेटाको लागि पिसीको लागि भयो भनेर तपाईँले चाहिँ कमान्डहरू युज गर्न सक्नुहुन्छ। यो नै के हो त भन्दाखेरि पोर्ट सेक्युरिटीको कुरा भयो। अब अर्को के छ भन्दाखेरि स्विच पोर्ट सेक्युरिटीका हाम्रो अप्सन्सहरू यहाँनिर चाहिँ नेक्स्ट भिडियोमा चाहिँ एउटा एजिङ भन्छ होइन। एजिङ भन्ने चाहिँ सर्टेन टाइमको लागि जसमा चाहिँ रियल सिनारीमा युज भएको हुँदैन। भन्नाले कि त एउटा म्याक एड्रेस चाहिँ यति टाइमसम्म चाहिँ कनेक्ट हुने, त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ यसलाई फ्लस गर्ने भन्ने कन्सेप्ट भयो होइन। अर्को चाहिँ के छ त म्याक्सिमम मैले भने सेक्योर म्याक एड्रेस द्याट पोर्ट क्यान लर्न म्याक्सिमम युज दिस इज होइन। तपाईँ के त भन्दाखेरि अघि मैले भने जस्तो एउटा पोर्टमा कतिवटा चाहिँ म्याक एड्रेस अलाउड गर्ने भन्ने कुरा हो। यो चाहिँ तपाईँको रियल लाइफ सिनारीयोमा चाहिँ बेसिकली युज भइरहेको हुन्छ, प्रत्येक पोर्टमा कन्फिगर गरिएको हुन्छ होइन। एउटा अलाउड गर्ने कि दुईवटा अलाउड गर्ने कि तिनवटा अलाउड गर्ने होइन। यो चाहिँ तपाईँको चाहिँ स्विच चाहिँ तपाईँले सिस्को स्विच युज गर्नुभएको छ भने प्रायः चाहिँ तपाईँले धेरैले युज गरिरहेको हुन्छ होइन। म्याक्सिमम म चाहिँ तिनवटा डिभाइस एउटा पोर्टमा अलाउड गर्छु या दुईवटा डिभाइस एउटा पोर्टमा अलाउड गर्छु भनेर भन्ने, त्योभन्दा बढी भनेदेखि त तपाईँको नहुने भयो। अथवा तपाईँले के गर्न सक्नुहुन्छ, म्याक एड्रेसकै आधारमा पनि दिन सक्नुहुन्छ होइन। त्यसमा पनि स्ट्याटिक म्याक एड्रेस र स्टिकी म्याक भनेर दुईवटा अप्सन छ होइन। स्ट्याटिक म्याक भनेको तपाईँ आफैले चाहिँ राख्नुभएको म्याक एड्रेस, तर यसमा के हुन्छ त भन्दाखेरि यसरी स्ट्याटिक दिनुभएको छ भने त्यो पोर्ट सटडाउन हुने बित्तिकै त्यो म्याक एड्रेस तपाईँको फेरि पोर्टलाई चाहिँ इनेबल गर्ने बेलामा यो म्याक एड्रेस चाहिँ डिलिटहरू हुन्छ। भने तपाईँले अर्को स्टिकी म्याक भनेर हुन्छ। स्टिकी म्याक भनेर चाहिँ के त, तपाईँले स्टिकी म्याक भनेर कन्फिगर गरिदिनुहुन्छ, म्याक एड्रेस डिफाइन चाहिँ गर्नु हुँदैन कन्फिगर गर्ने बेलामा। अनि तपाईँले के गर्नुहुन्छ त, मानौ कि तपाईँको यो स्विच भयो, यो चाहिँ स्विच पोर्ट 1 भयो, यहाँ तपाईँले चाहिँ यो स्टिकी म्याक भनेर चाहिँ इनेबल गर्नुभयो। स्टिकी म्याक भनेर इनेबल गर्ने बित्तिकै अब तपाईँले पहिलो कम्प्युटर के जोड्नुहुन्छ यहाँनिर होइन, के जोड्नुहुन्छ, त्यो म्याक एड्रेसलाई लिएर गएर यसले यहाँ स्टिक गरिदिन्छ होइन। यो चाहिँ के भयो त भन्दाखेरि यसमा अब स्टिक भएर बस्यो हो, यसमा स्टिक भएर बस्ने भयो यो म्याक एड्रेस। र अब के भयो त भन्दाखेरि त्यो पर्मानेन्टली यहाँ स्टोर भएर बस्यो भने अब तपाईँको चाहिँ अब अरू डिभाइसहरू कनेक्ट गर्दाखेरि कनेक्ट हुँदैन होइन। र अर्को के छ त भन्दाखेरि हाम्रो भोइलेसन टाइप्सहरू हामीले हुन्छौँ। यसमा चाहिँ हामीले के छ, तिन टाइप्स भोइलेसन चाहिँ तिनवटा टाइप्सको भोइलेसनहरू छ होइन। भन्नाले तपाईँको त्यो पोर्टमा चाहिँ जुनमा जहाँ तपाईँले चाहिँ पोर्ट सेक्युरिटी चाहिँ इनेबल गर्नुभएको छ, त्यो पोर्ट सेक्युरिटीमा चाहिँ भोइलेसन भयो भनेदेखि के हुने भनेर चाहिँ डिफाइन गर्ने कुरा हो भोइलेसन भनेको चाहिँ। ओके, भोइलेसन हामीसँग के छ त भन्दाखेरि
हामीले भोइलेसन चाहिँ पछि कन्फिगर गरेर होला। हाम्रो भोइलेसन कन्फिगर गर्ने कमान्ड भनेको हो यहाँ हेर्नुहोस् है, स्विच पोर्ट सेक्युरिटी भोइलेसन। भोइलेसन चाहिँ के छ भन्दाखेरि तीनटा छ, एउटा प्रोटेक्ट भन्ने छ, एउटा रेस्ट्रिक्ट भन्ने छ, एउटा सटडाउन भन्ने छ। तीन खाले भोइलेसन रहेछ हैन। तपाईँ के छ त प्रोटेक्ट, दिस इज द मोड। प्रोटेक्टमा चाहिँ के छ, दिस इज द मोड्स फ्रेम्स फ्रम नन अलाउड एड्रेस वुड बी ड्रप्ड हैन। तपाईँ के छ भन्दाखेरि कुनै चाहिँ म्याक एड्रेस मात्र दिनुभएको र तपाईँले के गर्नुभयो त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी कन्फिगर गर्दाखेरि कुनै सर्टेन म्याक एड्रेस दिनुभएको छ अरे, र तपाईँले के गर्नुभयो चाहिँ त्यो जुन भनेको स्विच पोर्टमा भनेको म्याक एड्रेस छ त्योभन्दा बाहेक तपाईँले अर्को कम्प्युटर चाहिँ कनेक्ट गर्नु भनेदेखि उसले चाहिँ के गरिदिन्छ भने त्यसबाट आएको ट्राफिकहरूलाई ड्रप गरिदिन्छ हैन। इट विल नट मेक लग इन्ट्री फर ड्रप फ्रेम, लग बनाउँछ विल लर्न एड्रेस अन्टिल इट रिच म्याक्सिमम अलाउड नम्बर हैन। यसले के गर्छ भन्दाखेरि तपाईँले चाहिँ डिभाइसहरू कनेक्ट गरिरहनु भनेदेखि तपाईँको चाहिँ जबसम्म चाहिँ आफ्नो त्यहाँ टेबलमा चाहिँ भनेको म्याक एड्रेस चाहिँ म्याच हुँदैन तबसम्म उसले के गर्छ भन्दाखेरि कनेक्ट गरेर लिइरहन्छ, त्यस्तो केही छैन। एनी एडिसनल्ली लर्न एड्रेस वुड बी ड्रप्ड किप इन्टरफेस अपरेसनल भन्नुको मतलब यो पोर्टले काम गरिरहेकै हुन्छ हैन। अब तपाईँले त्यो म्याक्सिमम सेक्युरिटी भनेर कतिवटा अलाउड गर्नुभएको छ त्यसमा डिपेन्ड हुने भयो। जबसम्म तपाईँको चाहिँ त्यो म्याक्सिमम चाहिँ नम्बर अलाउड भएकोसम्म चाहिँ पुग्दैन तबसम्म तपाईँले कुनै पनि डिभाइस ल्यापटप कनेक्ट गरिरहनु भयो नि कनेक्ट भइरहन्छ हैन। तर के छ भन्दाखेरि त्यसले ट्राफिक चाहिँ पास गराउँदैन, तर यसको लक चाहिँ बन्दैन। यो पोर्टमा चाहिँ के त भन्दाखेरि यसरी चाहिँ अनअथराइज म्याक एड्रेस भएको चाहिँ सिस्टमहरू चाहिँ कनेक्टेड भयो भनेर यसले लक चाहिँ बनाउँदैन। तर के गर्छ, प्रोटेक्ट चाहिँ गरिरहेकै हुन्छ उसले, भन्नाले कनेक्ट गरिरह्यो हैन उसले चाहिँ, तर त्यहाँबाट डेटा पास हुन दिएन। अर्को रेस्ट्रिक्ट भन्ने छ हैन। रेस्ट्रिक्टले चाहिँ के गर्छ त भन्दाखेरि यसले पनि के गर्छ भन्दाखेरि नन अलाउड चाहिँ एड्रेसबाट आएको म्याक एड्रेसलाई ड्रप गरिदिन्छ, पास गराउँदैन, पोर्ट पनि सटडाउन हुँदैन। तर यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ तपाईँको चाहिँ जेनरेट सेक्युरिटी भोइलेसन अलर्ट, यसले चाहिँ भोइलेसन दिन्छ तपाईँलाई है फलानामा चाहिँ के हुँदैछ त भन्दाखेरि लग जेनरेट के अरे चाहिँ अनअथराइज म्याक एड्रेस कनेक्ट हुँदैछ भनेर चाहिँ लग जेनरेट गरिदिन्छ, भोइलेसन अलर्टहरू दिन्छ। तपाईँको एसएनएमपीहरू त्यसरी चाहिँ कन्फिगरेसन छ, नेटवर्क मोनिटरिङ टुलहरू तपाईँको चाहिँ कन्फिगर छ भनेदेखि त्यसले तपाईँको इमेलमा इमेल पनि पठाइदिन्छ, फलानु पोर्टमा चाहिँ यसरी चाहिँ म्याक एड्रेस चाहिँ के भइरहेको छ भन्दाखेरि अनअथराइज म्याक एड्रेसहरू कनेक्टेड छ भनेर। र अर्को मोड भनेको सटडाउन मोड हो। यो चाहिँ के छ भन्दाखेरि अनअथराइज म्याक चाहिँ कनेक्ट हुने बित्तिकै तपाईँको के त भन्दाखेरि त्यो पोर्ट सटडाउन बनाएर भन्छ। इन दिस मोड स्विच विल जेनरेट द भोइलेसन अलर्ट एन्ड डिजेबल दि पोर्ट हैन। यसले के गरिदिन्छ, पोर्टै डिजेबल गरिदिन्छ। अन्ली अब हामीले के गर्नु पर्यो, पोर्टै डिजेबल गरेपछि हाम्रो अन्ली वे टु रिइनेबल दिस पोर्ट इज म्यानुअली इन्टर नो सटडाउन कमान्ड। हामीले फेरि इनेबल गर्नु पर्यो भने के गर्नु पर्यो त, नो सटडाउन कमान्ड हानेरै हामीले के गर्ने हो त, इनेबल गर्ने हो। अहिले हामीले अब हेरौँ ल यिनीहरू सबैको भन्नुको मतलब के छ भन्दाखेरि हामीले यो अप्सन दिएको छौँ भनेदेखि हैन, हामीले स्विच पोर्ट सेक्युरिटी भोइलेसन सटडाउन दिएको छौँ मानौ भनेदेखि यसले के गर्ने भयो त भन्दाखेरि तपाईँले कुनै पनि अनअथराइज पोर्ट चाहिँ अनअथराइज म्याक एड्रेस भएको चाहिँ सिस्टमहरू त्यो पोर्टमा तपाईँले कनेक्ट गर्नुभयो भनेदेखि त्यो पोर्टै के हुन्छ, सटडाउन हुन्छ। र एक्चुअली यो तपाईँको चाहिँ के छ भन्दाखेरि दिस इज अ डिफल्ट भोइलेसन मोड हो। हामीले के चाहिँ डिफाइन गरिरहनु पनि जरुरी छैन। तपाईँले स्विच पोर्ट चाहिँ पोर्ट सेक्युरिटी इनेबल गर्नुभएको छ भनेदेखि तपाईँको के हुन्छ त भन्दाखेरि यो चाहिँ बाई डिफल्ट भोइलेसन मोड नो सटडाउन भयो, त्यही भएर तपाईँले त्यसरी कन्फिगर गरिरहनु जरुरी छैन। अरू तपाईँलाई चाहिँ यो दुईवटा चाहिँ दिनु पऱ्यो भनेदेखि कन्फिगर गर्नुपर्ने हुन्छ हैन। भन्नको मतलब के त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी इनेबल गर्ने बित्तिकै तपाईँको चाहिँ यो चाहिँ त्यो चाहिँ जुन पोर्ट छ त्यो पोर्ट चाहिँ अटोमेटिकली सटडाउन मोडमा गइरहेको हुन्छ। यदि तपाईँले त्यहाँ चाहिँ अनअथराइज चाहिँ तपाईँको चाहिँ म्याक एड्रेस भएको कम्प्युटरहरू कनेक्ट गर्नुभयो भनेदेखि त्यो पोर्ट अटोमेटिकली सटडाउन भएर बसिदिन्छ र त्यसलाई हामीले रिइनेबल गर्नको लागि चाहिँ सिस्टम एडमिनले नै तपाईँको स्विचमा लगइन गरेर गएर हामीले के गर्नुपर्ने हुन्छ त, नो सटडाउन भन्ने कमान्ड छ नि त, नो सटडाउन भनेर चाहिँ कमान्ड राखेर हामीले के गर्छौँ त, इनेबल गर्छौँ। अब के हुन्छ त नो सटडाउन कमान्ड हानेर इनेबल गर्दाखेरि, अब फेरि त्यही कम्प्युटर कनेक्टेड रहेछ भने फेरि पनि तपाईँको एरर डिजेबल भएर बसिहाल्छ अथवा तपाईँको पोर्ट सटडाउन भइहाल्छ। भन्नाले तपाईँले के गर्नु पर्यो भन्दाखेरि भ्यालिड म्याक भएको कम्प्युटर कुन चाहिँ हो त्यो म्याक भएको कम्प्युटरलाई कनेक्ट गर्नु पर्यो, त्यसपछि तपाईँले नो सटडाउन गर्नु पर्यो। या तपाईँको चाहिँ त्यहाँको कम्प्युटर चाहिँ चेन्ज भएको छ, पहिलाको म्याक एड्रेस छैन भने तपाईँले के गर्नु पर्यो, फेरि पोर्टलाई रिकन्फिगर गर्नु पर्यो, कुन म्याक एड्रेस अलाउड गर्नुपर्ने हो त्यो म्याक एड्रेस अलाउड गर्नु पर्यो र त्यो पोर्टलाई के गर्नु पर्यो, हामीले चाहिँ सटडाउन मोडबाट चाहिँ हटाउनु पर्यो। पोर्टहरुमा के कुन डिभाइस चल्न दिने नदिने होइन, त्यो रङ डिभाइस आयो भने के गर्ने कुरो चाहिँ पोर्ट सेक्युरिटी हुँदो रहेछ सर। कुन म्याक भएको कुन डिभाइस भन्दा नि कुन म्याक एड्रेसलाई हामीले सोर्सको म्याक स्विचकै सोर्स म्याक एड्रेस हेरेर
डिफाइन गर्ने कुरा भयो। ओके, अब हामी स्ट्याटिकमा छौँ। स्ट्याटिक चाहिँ कन्फिगर गरेर हेरौँ हामीले। पहिला के गरौँ, पिसी कनेक्ट गरौँ। ओके, यसमा म एउटा पिसी कनेक्ट गरेँ, दुईटा पिसी राखेर सुरु गरौँ। तपाईँ के छ भन्दाखेरि यसको आइपी एड्रेस पनि असाइन गरौँ। हामी दुईटा टेस्ट गर्नलाई सजिलो हुन्छ। 192.168.0.1 होइन, यसको 0.1 गरौँ। हामीलाई गेटवे चाहिँदैन किनभने हामी अर्को गेटवेमा जानु छैन। 192.168.0.2 असाइन गरौँ यसलाई। ट्राफिक जेनेरेट गरेर हामीले चेक गर्नुहुन्छ। हामी स्विचमा जान्छौँ। अब हामी इनेबल गरौँ होइन, कन्फिगर टर्मिनल गरौँ होइन। हामीले यसो कन्फ्युज क्लियर पनि हुन्छ, कसैलाई कन्फ्युज छ भने भिल्यान पनि हामी क्लियर गरिदिउँ। भिल्यान 10 भनेर छ होइन, एक्जिट गरिदिउँ। यो पोर्टलाई भिल्यान 10 मा हालिदिउँ होइन। इन्टरफेस रेन्ज एफए 0/1 देखि 2 लाई चाहिँ हामी के गर्दिउँ भन्दाखेरि स्विच पोर्ट मोड एक्सेस बनाऊ। एक्सेस पोर्टमा मात्र हाम्रो चाहिँ युज हुन्छ भनेको छ हामीले होइन। स्विच पोर्ट मोड एक्सेस भयो होइन। स्विच पोर्ट एक्सेस भिल्यान 10 यसो रिभिजन कमान्ड जस्तो है, खासै चाहिँदैन हामीले ल्यापरलाई, तै पनि हेरिरहेको। अब हामी के गरौँ त भन्दाखेरि स्विच पोर्टको चाहिँ यसो कन्फिगरेसनतिर जाउँ। हामीले चाहिँ पोर्ट सेक्युरिटी हेर्न सक्छौँ। सो पोर्ट सेक्युरिटी भन्ने एउटा कमान्ड युज गरेर हेर्न सक्छौँ हामीले पोर्ट सेक्युरिटी इम्प्लिमेन्ट भएको छ कि छैन भनेर। ओके, हामीसँग केही पनि देखाएन, यसको मतलब हाम्रो के त भन्दाखेरि पोर्ट सेक्युरिटी इम्प्लिमेन्ट पनि भएको छैन। त्यही भनेर बुझ्नु पऱ्यो केही नदेखाएपछि। ओके, अब हामी चाहिँ पोर्ट सेक्युरिटी चाहिँ हामी के गर्छौँ, इनेबल गर्छौँ। अब कन्फिगर टर्मिनलमा जाउँ हामी। पोर्ट सेक्युरिटी इनेबल गर्ने भनेपछि त हामी पोर्टभित्रै जानु पऱ्यो। ग्लोबल कन्फिगरेसन मोडमा त भएन होइन। हामीले पोर्ट सेक्युरिटी इनेबल गर्ने हो नि त। इन्टरफेस एफए 0/1। अब हामीले के गर्नु भन्दाखेरि म्याक एड्रेस टेबल गरेर एकचोटि हेरौँ न हामीले के चाहिँ युज भएको छ। ओके, हाम्रो पिसी कनेक्टेड हो, कुनै ट्राफिक जेनेरेट गरेको छैन, त्यही भएर हामीले केही पनि ट्राफिक अहिले देख्न पाउँदैनौँ। कुनै ट्राफिक जेनेरेट गरौँ। पिङ 192.168.0.2 सरी 169 भएछ 168.0.2। ओके, पिङ भयो। हाम्रो चाहिँ ट्राफिक जेनेरेट हुन्छ। अब एकचोटि फेरि गएर हेरौँ होइन। हाम्रो के छ भन्दाखेरि एफए 0/1 मा चाहिँ यो म्याक एड्रेस चाहिँ सुरु भएको जोडिएको रहेछ होइन। एफए 0/2 मा यो म्याक एड्रेस जोडिएको रहेछ। अब यसलाई हामीले के गरौँ भन्दाखेरि स्ट्याटिक रूपमा कन्फिगर गरौँ होइन। यसलाई स्ट्याटिक रूपमा कन्फिगर गरौँ। तपाईँको हामीले के गर्न सक्छौँ भन्दाखेरि विन्डोजमा चाहिँ है, यसमा त यो भर्चुअल मेसिनमा त मिलेन। हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि कम्प्युटरकै कमान्ड प्रम्पटमा गएर गेट म्याक भनेर पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि डेस्कटपको विन्डोजको म्याक एड्रेस लिन सक्छौँ होइन। तपाईँ के छ भन्दाखेरि यहाँनिर हामीसँग म्याक एड्रेसहरू भनेको यो यिनीहरू म्याक एड्रेस रहेछ, धेरैवटा छ होइन। अथवा तपाईँलाई के छ भन्दाखेरि यहाँ दुईवटा भयो, कन्फ्युजन भयो तपाईँलाई होइन। मान्नुहोस् नै तपाईँ कुन चाहिँ हो भनेर। अब मिडिया डिस्कनेक्ट भएको त डिस्कनेक्ट भयो, थाहै प्रब्लमै भएन होइन। अब तपाईँको यो चाहिँ के छ भन्दाखेरि यो मेरोमा अहिले दुईवटा म्याक एड्रेस चाहिँ इनेबल रहेछ। यो एउटा म्याक एड्रेस भयो, यो अर्को म्याक एड्रेस भयो। तपाईँलाई यसरी कन्फ्युजन भयो भने तपाईँले म्याक एड्रेस कम्प्युटर कसरी पनि हेर्न सक्नुहुन्छ। आइपी कन्फिग /all भनेर चाहिँ हामीले एउटा कमान्ड युज गऱ्यो भनेदेखि हामीले यहाँ पनि के गर्न सक्छौँ त आइपी कन्फिग /all। यहाँ तपाईँको म्याक एड्रेस यसले पनि देखाउँछ, यहाँ हेर्नुहोस्
यो चाहिँ के रहेछ भन्दाखेरि डिस्क्रिप्सन ड्युल ब्यान्ड वायरलेसमा रहेछ हैन। फिजिकल एड्रेस चाहिँ यहाँ रहेछ। फिजिकल एड्रेस चाहिँ के हो? म्याक एड्रेस हो। तपाईँ के छ त भन्दाखेरि विन्डोजले प्रत्येक दुईटाको बिचमा हेक्साडेसिमल जुन म्याक एड्रेस भ्यालु छ बिचमा ड्यास राखेको हुन्छ भनेदेखि स्विचले चाहिँ फेरि यसलाई डिफ्रेन्ट तरिकाले चाहिँ गरिरहेको हुन्छ। हामीले यही चिज चाहिँ यही म्याक एड्रेस चाहिँ स्विचमा इन्टर गर्दाखेरि फेरि एकचोटि हेरौँ है, गेट म्याक गरौँ। यही म्याक एड्रेस तपाईँले चाहिँ स्विचमा चाहिँ इन्ट्री गर्दाखेरि फेरि तपाईँले डिबी ड्यास F2 ड्यास भनेर इन्ट्री गर्न पाउनुहुन्न। यसले स्विचले चाहिँ के गर्छ भने चारवटाको एउटा ब्लक बनाउँछ र डटले सेपरेट गरेको हुन्छ हैन। एट द इन्ड सिस्टमले बुझ्दाखेरि डट या चाहिँ यो हाइफन सबै रिमुभ गरेर बुझिरहेको हुन्छ। त्यही भएर हामीले के गर्यो भन्दाखेरि यहाँ चाहिँ यो स्विचमा पनि सो म्याक एड्रेस गरेर हेर्दाखेरि यसरी आयो हैन। त्यही म्याक एड्रेस चाहिँ हामीले के भन्दाखेरि यहाँ स्विचले चाहिँ यसरी रिड गरिरहेको हुन्छ हैन। भन्नाले तपाईँले स्विचमा कुनै म्याक एड्रेस इन्ट्री गर्नु पर्यो भने यो तरिकाले गर्नु पर्यो। अब हामी के गर्नु त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी इनेबल गरौँ हैन। स्विच पोर्ट सेक्युरिटी इनेबल गरेर चाहिँ हामीले चाहिँ अहिले हाम्रो FA0/1मा यो म्याक एड्रेस कनेक्टेड छ भनेदेखि हामीले अर्को कुनै म्याक एड्रेस राखौँ। ओके, हामी के गर्नु त भन्दाखेरि यही म्याक एड्रेसमा कपी गर्छौँ अहिलेलाई, अथवा कुनै पनि गर्न सकिन्छ। अब जाउँ स्विच पोर्ट सेक्युरिटी इनेबल गरौँ। पहिलो काम भनेको चाहिँ कन्फिगर टर्मिनल म केमा गर्न खोज्दैछु? इन्टरफेस FA0/1मा गर्न खोज्दैछु। हामीले के भनेको छ भन्दाखेरि हाम्रो स्विच पोर्ट मोड एक्सेस छ भने मात्र मिल्छ भनेको छ। स्विच पोर्ट मोड एक्सेस त हाम्रो अलरेडी छ हैन, किनभने हामीले चाहिँ यो भिल्यान पनि हालेर भिल्यानमा हाल्दै कन्फिगर गरेको छ हैन त। अब तपाईँले के गर्ने त भन्दाखेरि तपाईँले स्विच पोर्ट सेक्युरिटी चाहिँ इनेबल गर्नु पर्यो। स्विच पोर्ट सेक्युरिटी हैन। अनि त्यसपछि गएर तपाईँले के गर्ने त भन्दाखेरि म्याक एड्रेस, अहिले हामी चाहिँ स्ट्याटिक म्याक एड्रेसबाट गर्दैछौँ नि त हैन। यसलाई हामीले पेस्ट गऱ्यौँ। ओके, के गरौँ पहिला त्यो पोर्टलाई सट डाउन गरौँ है। सट डाउन गरौँ यो पोर्टलाई, किनभने हामी अर्को म्याक एड्रेस दिएर हेर्न खोज्दैछौँ नि। हाम्रो यो पोर्ट के भयो? अहिले डाउन मोडमा छ। ओके, यो तपाईँ के हो त भन्दाखेरि यो अहिले पोर्ट डाउन छ हैन। अब के गरौँ? हामी जाउँ पोर्ट सेक्युरिटी इनेबल गरेर हेरौँ। हामी कहाँ छ? पोर्टभित्रै छौँ। ओके, स्विच पोर्ट सेक्युरिटी हैन। हामी म्याक एड्रेस दिन्छौँ। अघि नै जुन हामीले भनेको म्याक एड्रेस थियो यसलाई मैले पेस्ट गरेँ र लास्टमा के गरेँ त भन्दाखेरि एउटा डिजिट चेन्ज गरेँ। मैले म्याक एड्रेस अर्कै बनाएँ, यसलाई मैले 1 बनाएँ। ओके, पोर्ट सेक्युरिटी नट इनेबल ओन इन्टरफेस फास्ट 0/1। पोर्ट सेक्युरिटी इनेबल भएन यसमा हैन। किन भन्दाखेरि तपाईँको चाहिँ पोर्ट सेक्युरिटी कमान्ड इनेबल गर्नुभन्दा अगाडि हामीले यो मात्र कमान्ड युज गर्नुपर्ने हुन्छ। हाम्रो स्विच पोर्ट मोड एक्सेस भयो, त्यसपछि हामीले यो गरेर स्विच मोड सेक्युरिटी हामीले इनेबल गऱ्यौँ। अब त्यसपछि हामीले के गरौँ त भन्दाखेरि अब म्याक एड्रेस दिएर डिफाइन गरौँ। हो, हाम्रो भयो नि यसरी हैन। सरी, यो अगाडि अर्को एउटा कमान्ड युज गरेर हेरौँ। म नो गर्छु। ओके, हामीले के गरेको छौँ भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी त हामीले इनेबल गरिसकेका छौँ हैन। मैले अहिले त्यो म्याक एड्रेस अलाउड गरेकोलाई नो गरिसकेँ है। एक्जिट गरौँ, त्यसपछि गएर चाहिँ फेरि एकचोटि स्विच पोर्ट सेक्युरिटी भेरिफाई गरेर हेरौँ। सो पोर्ट सेक्युरिटी अब हेर्नुहोस् है, अघि नै सो पोर्ट सेक्युरिटी गरेर हामीले कमान्ड हानेको थियो नि एकदम मासतिर। यहाँनिर हेर्नुहोस् त केही कमान्ड देखाएको थियो त हामीले हेर्दाखेरि थिएन नि, अटोमेटिकली यहाँ तपाईँको तल्लो लाइनमा आएको थियो हैन। भन्नाले अब हामीले फेरि चाहिँ के गर्यो त भन्दाखेरि सो पोर्ट सेक्युरिटी भनेर चाहिँ हामीले भेरिफाई गर्दाखेरि चाहिँ तपाईँ के भयो त भन्दाखेरि अब यहाँ देखायो हेर्नुहोस् है, FA0/1 भनेर देखायो हैन। बाई डिफल्ट के छ त भन्दाखेरि म्याक्सिमम सेक्युर एड्रेस चाहिँ एउटा मात्र हाम्रो एड हुन्छ हैन। करेन्ट भनेको अहिलेसम्म कुनै पनि एड भएको छैन। सेक्युरिटी भोइलेसन काउन्ट भनेको अहिलेसम्म तपाईँको चाहिँ कुनै भोइलेसन छैन। त्यहाँ तपाईँको जतिवटा भोइलेसन भयो त्यतिवटै काउन्ट हुन्छ। सेक्युरिटी एक्सन भनेको तपाईँको अहिले सटडाउन भएको होइन, यसको सेक्युरिटी एक्सन भनेको के हुन्छ त भन्दाखेरि यो पोर्ट चाहिँ यदि तपाईँको त्यहाँ सेक्युरिटी भोइलेसन भइहाल्यो भनेदेखि के हुन्छ, यो पोर्ट सटडाउनमा जान्छ भनेको हैन। यसले यसरी डिफाइन गरेको छ। मैले अघि भनेको थिएँ नि, सटडाउन पोर्टको चाहिँ जुन चाहिँ भोइलेसन मोड सटडाउन हो त्यो चाहिँ बाई डिफल्ट हुन्छ भनेको थिएँ। अहिले खास हामीले के गरेको त भन्दाखेरि FA0/1 पोर्टमा गएर हामीले सिर्फ के गरेको थियौँ त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी भनेर चाहिँ हामीले एउटा मात्र इनेबल गरेका थियौँ। र अब यहाँ मैले अर्को कुरा के भनेको थिएँ भन्दाखेरि तपाईँले कहिले पनि के त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी इनेबल गर्नु छ भने त्योभन्दा अगाडि तपाईँले सिधै म्याक एड्रेस टाइप गर्न पाउनु हुँदैन हैन। हामीले यहाँ एरर पायौँ नि हैन। यहाँ मैले यही देखाउन खोजेको थिएँ। तपाईँ के छ भन्दाखेरि
जहिले पनि के छ त पहिलो कुरो स्विच पोर्ट मोड चाहिँ एक्सेस हुनु पर्यो, जुन हाम्रो भिलेन कन्फिगर गर्दै थियो, त्यही भएर मैले त्यो कमान्ड युज गर्नु परेन। पहिलो लाइनमा त्यो भयो। सेकेन्ड लाइन हामीले के गर्छौँ त स्विच पोर्ट सेक्युरिटी भनेर इनेबल गर्छौँ हैन। त्यसपछि तपाईँको अब हाम्रो कन्फिगरेसनको कुराहरू आउँछ। यहाँ मैले कन्फिगर पनि गरेको थिएँ, तर मैले यसलाई के गरेँ त भन्दाखेरि नो गरेर राखेँ, किन मलाई चाहिँ यहाँ तपाईँको चाहिँ यो भेरिफाई गर्नु थियो हैन। सो पोर्ट सेक्युरिटी भनेर हामीले भेरिफाई गरेर हेऱ्यौँ। अब म के गर्छु, अब कन्फिगर टर्मिनलमा जाउँ फेरि हैन। इन्टरफेस FA0/1 मा हामीले एलाउड गरे हो, यही एलाउड गरौँ। अब म के गर्छु त भन्दाखेरि अब मैले चाहिँ अघिको म्याक एड्रेस चाहिँ के गरेँ त, मैले के भने यो म्याक एड्रेसलाई मात्र चाहिँ के गर्ने त अलाउड गर्ने हैन, अरू म्याक एड्रेसलाई अलाउड नगर्ने भनेर मैले भने। ओके भयो नि। अब तपाईँको सक्यो, हामी इनमा जाउँ हैन। एकचोटि तपाईँको के गरौँ त भन्दाखेरि अब हामीले चाहिँ के गरौँ, यो पिक्चर अलि यता सारौँ है। सर नो स्विच पोर्ट भनेर भएको छ सर कमान्ड। ए कन्फिगर टर्मिनल इन्टरफेस सरी FA0/1 थ्याङ्क यू। ओके ठिक छ, मैले यो गरेँ। अब म तपाईँको के गर्छु त भन्दाखेरि फेरि हाम्रो चाहिँ सो भनेर हेरौँ हामीले केही पाउँछौँ कि। ओके हामीले यहाँ अर्को एउटा कमान्ड पायौँ है, पोर्ट सेक्युरिटी गर्दा करेन्ट एड्रेस 1 भनेर हामीले पाइसक्यौँ। भन्नुको मतलब के त भने स्ट्याटिकली हामीले एउटा म्याक एड्रेस अलाउड गरिसक्यौँ नि त यो भित्र, त्यही भएर हामीले एउटा म्याक एड्रेस काउन्ट भइसक्यो, भोइलेसन अहिलेसम्म छैन। अब के गरौँ, अब हाम्रो चाहिँ वास्तवमा के छ तपाईँलाई थाहा छ नि सिनारियो त, यो कम्प्युटरको म्याक एड्रेस छुट्टै छ हैन। यो जुन हाम्रो कम्प्युटर कनेक्टेड छ त्यसको म्याक एड्रेस छुट्टै छ। त्यसको म्याक एड्रेस के हो त भन्दाखेरि अघि नै हामीले चाहिँ सो म्याक एड्रेस टेबल गरेर चाहिँ हामीले हेरेको थियौँ, अथवा एकचोटि यहाँनिर पेस्ट गरेर हेरौँ, यहाँनिर देखाउनको लागि यो म्याक एड्रेस हो खास यो कम्प्युटरको। कनेक्टेड चाहिँ कुन कम्प्युटर हुँदैछ, लास्टमा D170 भन्ने म्याक एड्रेस चाहिँ नेटवर्कमा कनेक्टेड हुँदैछ। अहिले के छ त पोर्ट सटडाउन छ, त्यही भएर कुनै एक्टिभिटी भएको छैन हैन। हामीले चाहिँ कुन म्याक एड्रेस एलाउड गर्यौँ, D171 भन्ने म्याक एड्रेस एलाउड गरेका छौँ यो पोर्टमा। भन्नुको मतलब के हो त भन्दाखेरि स्विच अन हुने बित्तिकै हाम्रो सिनारियोले के हुनुपर्छ त भन्दाखेरि यो पोर्ट चाहिँ सटडाउन हुनुपर्ने हुन्छ, त्यही भनेको छ नि त यो सिनारियोले हैन। अब हाम्रो के गर्नु त भन्दाखेरि एकचोटि चाहिँ यो टर्मिनलमा जाउँ, कुन पोर्टमा हामीले एलाउड गरे हो, इन्टरफेस FA0/1 मा जाउँ हो। अब हामीले यो पोर्टलाई नो सटडाउन गरौँ। ओके एकछिन, अब तपाईँको यो STPहरू रन हुँदैछ तपाईँको नेटवर्क लिङ्कहरू खोज्नलाई। ओके अब हामी एउटा कुनै चाहिँ ट्राफिक जेनेरेट गरेर हेरौँ। हेर्नुहोस् त यहाँ हेर्नु त के भन्छ, इन्टरफेस फास्ट इथरनेट 0/1 चेन्ज स्टेट टु एडमिनिस्ट्रेटिभली डाउन हो। लाइन प्रोटोकल अन इन्टरफेस फास्ट इथरनेट 0/1 चेन्ज स्टेट टु डाउन, डाउन भयो नि होइन त। हेर्नुहोस् सेक्युरिटी भोइलेसन चाहिँ काउन्ट एउटा भइसक्यो। कारण के थियो त भन्दाखेरि गलत म्याक एड्रेस कनेक्टेड भयो। यहाँ हेर्नुहोस् पोर्ट डाउन भएर बसेको छ। अब यो तबसम्म अन हुँदैन जबसम्म तपाईँले के त भन्दाखेरि आफूले चाहिँ इनेबल गर्नु हुँदैन हो। सो इन्टरफेस स्टाटस यहाँ हेर्नुहोस् त यो कमान्ड के छ त भन्दाखेरि इरर डिजेबल मोडमा पनि छ। तपाईँले सो इन्टरफेस स्टाटस भन्ने अर्को कमान्ड छ है फेरि यो कमान्डहरू। यो कमान्ड मैले युज गरेर हेर्दाखेरि FA0/1 मा इरर डिजेबल मोडमा रहेछ VLAN 10 को हो। यसरी तपाईँ के छ भन्दाखेरि भोइलेसन म्यासेज चाहिँ तपाईँले के त भन्दाखेरि पाइहाल्नु भयो अघि तपाईँको यहाँनिर पनि अटोमेटिकल्ली हैन। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई नो सटडाउन गर्नु पर्यो। तर नो सटडाउन गऱ्यो भने पनि के हुन्छ त, फेरि उही त हो हालत। त्यसैले हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले के गर्न सक्छौँ त, अब तपाईँको करेक्ट म्याक एड्रेस दिएर यो टर्मिनल हैन, फेरि इन्टरफेस FA0/1 मा गयौँ हैन। त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि अघिको हामीले जुन कमान्डहरू म्याक एड्रेस दिएको थियौँ हामीले यसलाई हटाउँ हैन। अगाडि नो थपेर यो कमान्ड हटाउन सकिन्छ। अब हामीले के गरौँ त, यसको करेक्ट म्याक एड्रेस चाहिँ दिउँ हामीले हैन। हाम्रो करेक्ट म्याक एड्रेस के थियो, लास्टमा 70 हो नि हैन। हाम्रो अगाडिको नो हटाउँ।
ओके अब हामीले के गरौँ यो पोर्टलाई नो शटडाउन गरौँ एउटा क्वेसन थियो जस्तो भन्नु कुनै पोर्टबाट भोइलेसन भयो हैन अनि त्यो पोर्टबाट कुन म्याक एड्रेसबाट भोइलेसन भयो त्यस्तो आउँछ कि आउँदैन म्याक एड्रेस त्यो पोर्टबाट तपाईले चाहिँ यसरी हेर्नु न तपाईको यो यही इन्टरफेसमा सो हैन त्यसपछि गएर इन्टरफेस FA 0/1 भनेर हेर्नु भनेदेखि यहाँ देखाउँछ नि त कुन म्याक एड्रेस आएको छ भनेर एरर डिजेबल मोडमा छ हैन तपाईको चाहिँ हार्डवेयर लेन एड्रेस इज बाया यो त हामीले आफैले गलत म्याक एड्रेस दिएको हो हैन त्यो भएर चाहिँ तपाईको यहाँ प्रपर त भएन तर तपाईको के छ भन्दाखेरि यसरी चाहिँ तपाईको यहाँनिर चाहिँ तपाईको देखाइहाल्छ एरर डिजेबल मोडमा भयो यो तपाईले यही कमान्ड युज गर्दा भयो सो इन्टरफेस FA तपाईको कुन कमान्ड हो भनेर हेर्न मिल्छ त्यही पनि तपाईको अटोमेटिकली थाहा भइहाल्छ नि त्यहाँनिर तपाईको युजरहरूले कल गरेको हुन्छ कुन चाहिँ मेरो चाहिँ नेटवर्क पोर्ट चलेन भनेर अटोमेटिक डाउन हुने बित्तिकै त्यो तपाईको चाहिँ त्यसरी पनि थाहा हुन्छ या तपाईले चाहिँ यो इन्टरफेसमा कुन चाहिँ जो कनेक्ट भएको छ भनेर तपाईले हेर्न पनि सक्नुहुन्छ कमान्ड तपाईको यही नै हो है करेक्ट कमान्ड अब एकछिनबाट हेरौँ यो हट्छ या के गर्छ न कमान्ड चाहिँ करेक्ट कमान्ड त्यही नै हो तपाईँ केही छैन नो शटडाउन गरेपछि अटोमेटिकली चाहिँ तपाईको फेरि चाहिँ रिजेनेरेट गर्नुपर्ने हुन्छ यसले ट्राफिक एकछिन हेरौँ अर्को मोडमा जाउँ हामी अर्को पिसीमा अब यो तपाईको के छ भन्दाखेरि यो स्ट्याटिक रूपमा तपाईले कन्फिगर गरेको हुनुभयो हैन अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अर्को हाम्रो तरिका भनेको के छ डाइनामिकली पनि तपाईले चाहिँ लर्न गराउन सक्नुहुन्छ हैन स्ट्याटिकली हामीले कन्फिगर गरेर हेर्यौँ डाइनामिकली पनि हामीले के गर्छ भन्दाखेरि अटोमेटिक चाहिँ म्याक एड्रेस रन गराउने भनेर हामीले गर्न सक्छौँ डाइनामिक भन्नुको मतलब के हो त भन्दाखेरि तपाईको चाहिँ यसमा तपाईको जुन इन्टरफेस छ इन्टरफेस FA हैन 0/1 भनेको छ हामीले के गर्ने त भन्दाखेरि खाली चाहिँ तपाईको अघि नै हामीले जुन रन गरेको थियो नि स्विच पोर्ट सेक्युरिटी भनेर हैन त स्विच पोर्ट सेक्युरिटी यति मात्र इनेबल गर्नु भन्दाखेरि यो चाहिँ डाइनामिक भयो यसमा केही पनि छैन तपाईको के छ मैले केही पनि अलाउड गरिन अब यसले के को आधारमा हेर्छ त भन्दाखेरि तपाईले म्याक्सिमम अलाउड कतिवटा गर्नुभएको छ त्यसको आधारमा हेर्ने भयो हैन बाइ डिफल्ट 1 वटा अलाउड हुने भयो हैन अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि म्याक्सिमम एड्रेस चाहिँ कतिवटा म त्यसमा कनेक्ट गर्न दिने भनेर डिफाइन गर्न सक्नुहुन्छ त्यसको आधारमा तपाईले चाहिँ अब त्यो केसमा चाहिँ तपाईले हबहरु कनेक्ट गर्नुभएको छ मैले अघि भने जस्तै हबहरु कनेक्ट गर्नुभएको छ तपाईले अथवा तपाईको चाहिँ के छ त भन्दाखेरि आइपीटीबी अथवा चाहिँ तपाईको सरी आइपी टेलिफोनी र तपाईको पीसी चाहिँ एउटै पोर्टमा कनेक्ट भएको छ भनेदेखि तपाईले गर्न सक्नुहुन्छ त्यो केसमा तपाईले गर्नको लागि चाहिँ के त म्याक एड्रेस चाहिँ दिनुपर्ने जरुरी छैन बेसिकली सबै म्याक एड्रेस दिन पोसिबल पनि छैन तपाईले हैन तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि म्याक्सिमम कतिवटा डिभाइस अलाउड गर्ने भनेर भन्ने हो त्यो नै तपाईको के त डाइनामिक लर्निङको कन्सेप्ट भयो मैले के गरेँ त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी मैले यसमा हैन अर्कोमा गर्छु म एक्जिट गरेँ इन्टरफेस हैन FA 0/2 मा गर्छु म अब FA 0/2 मा गरेँ मैले यहाँनिर के गरेँ त स्विच पोर्ट सेक्युरिटी चाहिँ भनेर गरेँ भनेदेखि यो चाहिँ तपाईको डाइनामिक भयो अब तपाईले डाइनामिकमा के हुन्छ त भन्दाखेरि एउटा बाइ डिफल्ट चाहिँ एउटा मात्र अलाउड भएको हुन्छ अब तपाईको इन्भाइरोमेन्ट अनुसार चाहिँ कतिवटा दिने हो भनेर चाहिँ हामीले चाहिँ डिफाइन गर्न सक्छौँ हैन यसमा के गर्न सक्छौँ त स्विच पोर्ट सेक्युरिटी तपाईले यहाँनिर चाहिँ व्हाट गरेर हेर्नु भन्दै धेरैवटा चाहिँ पाउनुहुन्छ एजिङ मैले अघि भनिहालेँ हैन तपाई कति समयको लागि चाहिँ अलाउड गर्ने भन्ने कुरा टाइमिङहरु भयो म्याक एड्रेस अघि हामीले युज गरेर हेर्यौं चाहिँ तपाई के छ भन्दाखेरि कतिवटा चाहिँ स्ट्याटिक चाहिँ म्याक एड्रेस इनेबल गर्ने भनेर हामीले स्ट्याटिक म्याक एड्रेस राखेर हेर्यौं अर्को तपाई के छ भन्दाखेरि म्याक्सिमम भनेर छ हो तपाईको हाम्रो यहाँनिर चाहिँ के छ भन्दाखेरि म्याक्सिमम भनेर हामीले डिफाइन गर्न सक्छौं कतिवटा म्याक एड्रेस दिने त 3 वटा हो यो चाहिँ तपाईको रियल लाइफमा एकदमै युज भएको सिनारियोहरु हो हैन 3 वटा म्याक एड्रेस सम्म दिने अथवा 2 वटा म्याक एड्रेस एउटा त बाइ डिफल्टै भइहाल्यो हैन तपाईको चाहिँ यसरी तपाईले के गर्न सक्नुहुन्छ त डिफाइन गर्न सक्नुहुन्छ अब तपाईको यो केसमा चाहिँ के हो त भन्दाखेरि तपाईले यदि यो पोर्टमा हबहरु कनेक्ट गर्नु भएको छ भनेदेखि तपाईको धेरैवटा डिभाइस कनेक्ट गर्न पाएन या तपाईले चाहिँ हबहरु कनेक्ट गर्नै नदिने मेरो एउटै मात्र पीसी छ भनेदेखि चाहिँ म्याक्सिमम 1 भनेर चाहिँ तपाईले डिफाइन गर्न सक्नुहुन्छ तर म्याक्सिमम 1 भनेर तपाईले डिफाइन गरिरहनु के छ त भन्दाखेरि जरुरी छैन हैन किनभने म्याक्सिमम 1 भनेको चाहिँ आफैले सिस्टममा हुन्छ अब यो पोर्टको इन्टरफेसमा हामीले चाहिँ हेरौं इन गरौं सो पोर्ट सेक्युरिटी हैन त्यसपछि गएर हाम्रो कुन चाहिँ पोर्टमा भन्दाखेरि हाम्रो चाहिँ FA 0/2 मा चाहिँ 3 वटा म्याक एड्रेस अलाउड भएको छ अहिलेसम्म कुनै पनि म्याक एड्रेस आएको छैन हैन अब यसको चाहिँ के छ भन्दाखेरि फेरि सेक्युरिटी एक्सन पनि के छ त शटडाउनै हो हैन अब तपाई के छ त बेसिक एक्सन यही नै हो यसरी हामीले के गर्न सक्छौं त भन्दाखेरि रियल लाइफ तपाईको नेटवर्क इन्भाइरोमेन्टमा चाहिँ यो कमान्ड युज गर्न सक्नुहुन्छ अथवा तपाईको एउटा मात्र चाहिँ छ भनेदेखि तपाईले स्विच पोर्ट चाहिँ तपाईको चाहिँ स्विच पोर्ट सेक्युरिटी भनेर इनेबल मात्र गरेर राख्दिनुस्
हैन। तपाईको के छ त भन्दाखेरि यसरी चाहिँ दिइरहनु जरुरी छैन। अब तपाईको इन्भाइरोमेन्ट के छ त्यो त्यसको आधारमा हेरेर यो भयो भने तपाईको के हो त नेटवर्क सेक्युर भयो। अरूले बाहिरबाट आएर तपाईको चाहिँ आफ्नो ल्यापटपहरु युज गर्न कनेक्ट गर्न पनि पाएन हैन, अथवा तपाईको नेटवर्क पब्लिक एरियामा छ भनेदेखि जो पायो त्यहीले आएर कनेक्ट गरेर चाहिँ तपाईको अननेसेसरी ट्राफिक तपाईको नेटवर्कमा सेन्ड गर्न पनि पाएन। यो चाहिँ तपाईको के छ भन्दाखेरि स्विच बोर्ड पोर्ट सेक्युरिटी कुराहरु भयो। अब तपाईको के छ त भन्दाखेरि यसैगरी अर्को एउटा के छ त भन्दाखेरि स्टिकी भनेर पनि छ। स्टिकी भनेको चाहिँ पहिलोचोटि चाहिँ जुन चाहिँ म्याक एड्रेस कनेक्टेड भएको छ त्यो मात्र युज हुने भनेर चाहिँ भनेको। हामीले म्याक एड्रेस चाहिँ डिफाइन नगर्ने हैन। अब म के गर्छु त भन्दाखेरि अर्को चाहिँ पोर्ट कनेक्ट गर्छु म है, अर्को पोर्ट कन्फिगर गर्छु म। कन्फिगर टर्मिनल हैन, इन्टरफेस FA 0/3। अब एउटा पोर्ट कन्फिगर गर्दाखेरि के हुन्छ त हेर्नुस् है त, स्विच पोर्ट एक्सेस रहेको चाहिँ स्विच पोर्ट मोड एक्सेस भनेर डिफाइन गर्नै पर्यो। हजुर पोर्ट 1 चाहिँ सिलेक्ट भयो इन्टरफेस। सरी हेरौँ त वान लाइन कन्फिगर गरेर हेरौँ के हुन्छ। एक्चुअली वानमै छ गएछौँ हामी, यो त अलरेडी कन्फिगर छँदैछ। स्टिकी म्याक एड्रेसको लागि हामीले के गर्ने त भन्दाखेरि म स्टिकी म्याक एड्रेस कन्फिगर गर्दैछु अब शेष हैन त। त्यसपछि गएर स्विच पोर्ट सेक्युरिटी इनेबल गरौँ, पोर्ट सेक्युरिटी। त्यसपछि गएर तपाईको फेरि के छ त भन्दाखेरि हामीले स्टिकी चाहिँ युज गर्दैछौँ, म्याक एड्रेस स्टिकी भनेर हामीले कन्फिगर गरौँ। इन गरौँ हैन, सो पोर्ट सेक्युरिटी गरेर हेरौँ। एक्चुअली तपाईको के छ त यहाँ हेर्नुस्, अघि हामीले एउटा मात्र गरेको यो भनेको के छ त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी मात्र इनेबल गर्दाखेरि एउटा मात्र म्याक एड्रेस अलाउड भयो है। हामीले म्याक्सिमम दिएको छैनौँ। यो पोर्ट 2 मा हामीले म्याक्सिमम दिएको थियौँ, त्यही भएर हामीले यहाँ 3 पायौँ हैन। हाम्रो यहाँ त स्ट्याटिकली एउटा मात्र थियो, एउटा छँदैछ, त्यो भइहाल्यो हाम्रो। अब मैले के गर्छु त भन्दाखेरि फास्ट इथरनेट 0/FA इन्टरफेस FA 0/1 लाई नो सर्ट गरेर हेरौँ फेरि है। डाउन यसको एक्चुअली नेटवर्क रिमुभ गरेर कनेक्ट गरेर हेरौँ न। ओके, अब अर्को हामीले थर्ड पिसी कनेक्ट गरेर हेरौँ। यहाँनिर तपाईको थर्ड पिसी मैले कनेक्ट गरेँ FA 0/3 मा हैन त। FA 0/3 मा राखौँ, यो पिसीलाई कनेक्ट गरौँ। हामीले स्टिकी कन्फिगर गरेका छौँ थर्ड पोर्टमा। यसको कुनै आईपी एड्रेसहरु डिफाइन गरौँ, 192.168.0.3। हामीले कुनै ट्राफिकको चाहिँ रन गरेर हेरौँ, 192.168.0.2 सायद पोर्ट रन हुँदैन। एनिवे पिङ भएन भने हाम्रो ट्राफिक जेनेरेट हुनुपर्छ अब हैन। अब हामी यहाँ गएर हेरौँ, फास्ट इथरनेट चाहिँ तपाईको के छ त भन्दाखेरि अफ भयो हैन, हाम्रो अलरेडी अफ छ। इन गरेर हेरौँ, सो स्विच पोर्ट, सो पोर्ट सेक्युरिटी। यहाँ हेर्नुस् अलरेडी हाम्रो के छ त भन्दाखेरि यहाँ चाहिँ लन भइसकेको छ। यसरी चाहिँ हामीले के छ त भन्दाखेरि स्टिकी पनि कन्फिगर गर्न सक्छौँ। यहाँ अलरेडी कमान्डहरु पनि दिएको रहेछ हैन। सो पोर्ट सेक्युरिटी एड्रेस, सो पोर्ट सेक्युरिटी, यो चाहिँ तपाईको चाहिँ पोर्टहरु हेर्नको लागि भनेर भयो। सो पोर्ट सेक्युरिटी, सो पोर्ट तपाईको चाहिँ 3-4 वटा कमान्डहरु चाहिँ हामीले युज गर्न हेर्न सक्छौं। हामीले चाहिँ सो कमान्डबाट अहिलेसम्म हामीले युज गरेको के हो त भन्दाखेरि सो पोर्ट सेक्युरिटी भयो, अर्को सो पोर्ट सेक्युरिटी एड्रेस। कसले सोध्दै हुनुहुन्थ्यो नि त यहाँनिर अर्को कमान्ड, सो पोर्ट सेक्युरिटी एड्रेस। हेर्नुस् हाम्रो के छ त भन्दाखेरि FA 0/3 मा चाहिँ हामीसँग चाहिँ सेक्युर स्टिकी म्याक एड्रेस चाहिँ असाइन भएको छ हैन। कुन म्याक एड्रेस भनेर चाहिँ तपाईको डिफाइन गर्नलाई चाहिँ यसरी हामीले हेर्न पायौं। कति बेला अगाडि मिनेट चाहिँ 1 मिनेट अगाडि कनेक्ट भएको भयो। यो चाहिँ सेक्युर स्टिकी भन्नुको मतलब के त, हामीले चाहिँ पोर्टमै म्याक एड्रेस यो कन्फिगर गरेको चाहिँ होइन, तर हाम्रो के गरेको छ त भन्दाखेरि हामीले सेक्युर स्टिकी गरेको छ भन्नाले हामीले जुन पहिलो डिभाइस कनेक्ट गर्यौं पहिलो डिभाइसको म्याक एड्रेस यो रहेछ, यो नै तपाईको के भयो त सेक्युर स्टिकी भएर बस्यो। अब तपाईको यो त यो पर्मानेन्ट कनेक्ट भएर बस्छ। अब तपाईले यहाँ चाहिँ अर्को कमान्ड चाहिँ अर्को चाहिँ कनेक्ट गर्ने बित्तिकै के हुन्छ त फेरि तपाईको चाहिँ अब शटडाउनमा गइहाल्छ यो मोड चाहिँ। फेरि यसलाई पनि गरेर हेरौँ है, हामीले पिसी चेन्ज गरेर हेरौँ है।
यसलाई पिसी चेन्ज गरौँ, यसलाई यो पिसी डिलिट गरौँ, त्यसपछि गएर अर्को पिसी लिगौँ, अर्को चाहिँ पिसी लिगौँ, अर्को पिसीलाई कनेक्ट गरेर हेरौँ। ओके, यहाँ तपाईको नेटवर्कमा रन गर्दैछ प्रोटोकल 192.168.0. कुनै अर्को आइपी राखेर हेरौँ। पिङ 192.168.0. अफ हुन दिनुस् नेटवर्कलाई। हाम्रो नेटवर्क ट्राफिक पनि रन भयो, हेर्नुहोस् डाउन भइसक्यो हो। हामी यहाँ स्विच भित्र रन गरेर हेरौँ एकचोटि। यो पोर्ट पनि के भयो, डाउन भयो। लाइन प्रोटोकल अन इन्टरफेस फास्ट 03 चेन्ज स्टेट टु डाउन, हैन हाम्रो डाउन भइहाल्यो। हाम्रो के छ त भन्दाखेरि हाम्रो चाहिँ सेक्युर चाहिँ म्याक एड्रेस युज गरेको थियो नि त, त्यही भएको हुनाले चाहिँ डाउन भएको हाम्रो, हैन। हामीले चाहिँ स्विच पोर्ट सेक्युरिटी कमान्ड युज गरेर हेरौँ। स्विच पोर्ट सेक्युरिटी मात्र कमान्ड, यहाँ हेर्नुहोस् भोइलेसन भयो, हाम्रो सटडाउन भइसक्यो। यसरी चाहिँ हामीले के त भन्दाखेरि कमान्ड युज गरेर हेर्न मिल्छ। अब अर्को कमान्ड के भनेको छ यसलाई, यहाँ सो पोर्ट सेक्युरिटी इन्टरफेस, तपाईँको चाहिँ स्पेसिफिक इन्टरफेसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो पोर्ट सेक्युरिटी इन्टरफेस FA0/1। सो पोर्ट FA0/3 इन्टरफेस FA0/3। यहाँ पनि तपाईँले देखाउँछ पोर्ट सेक्युरिटी इनेबल भएको छ, हैन। पोर्ट स्ट्याटस भनेको सेक्युर सटडाउनमा छ, हैन। भोइलेसन मोड सटडाउनमा भइहाल्यो, हैन। एजिङ टाइम, हाम्रो एजिङ टाइम कन्फिगर गरेकै छैन, हैन। एजिङ टाइम भनेको चाहिँ अब मैले भने धेरै कम मात्रामा युज हुन्छ भनेर। लास्ट सोर्स म्याक एड्रेस, यसमा चाहिँ एउटा राम्रो चिज के छ, यहाँ हेर्नुहोस् भिल्यान पनि देखाउँछ कुन भिल्यानबाट आएको भनेर। लास्ट चाहिँ तपाईँको म्याक एड्रेस चाहिँ भएको पिसी यो कनेक्टेड रहेछ, हैन। यो कनेक्टेड भएपछि तपाईँको के छ भन्दाखेरि भिल्यान कुनबाट आएको, भिल्यान 1बाट आएको। यसरी तपाईँको चाहिँ म्याक एड्रेस र तपाईँको भिल्यान पनि देखायो, हैन। यसरी तपाईँले यो चाहिँ कमान्ड पनि युज गरेर हेर्न सक्नुहुन्छ। भनेपछि हामीसँग तपाईँको के छ भन्दाखेरि यो मोडमा युज भएको कमान्डहरू 3टा कमान्डले हामीले सो गरेर हेर्न सक्छौँ। एउटा पुरा चाहिँ कुन कुन पोर्टमा सो चाहिँ पोर्ट सेक्युरिटी इनेबल भएको छ यहाँ हेर्न सक्यो, हैन। तपाईँको कुन कुन एड्रेसहरू छ यसबाट हेर्न सक्यो, अथवा डिटेल हेर्नु छ भने यसबाट हेर्ने भयो। र अघि नै मैले भने अघि नै हामीले हेरे जस्तो इरर डिजेबल भनेर इन्टरफेसलाई पनि हेर्नुभयो भने पनि देखाउँछ, हैन। सो इन्टरफेस, फेरि यसलाई पनि हेरौँ। कुनै पनि मैले भनेको थिएँ सो इन्टरफेस FA0/3 गरेर हेर्नुभयो भने पनि तपाईँ के छ भन्दाखेरि यहाँनिर देखाइरहेको हुन्छ इरर डिजेबल मोड भनेर, हैन। यसरी इरर डिजेबल भनेर आयो भनेदेखि तपाईँ के त भन्दाखेरि फास्ट इथरनेट 0/3 इज डाउन, लाइन प्रोटोकल इज डाउन, इरर डिजेबल भनेर आयो भने एउटा कज के हुनसक्छ भन्दाखेरि तपाईँको पोर्ट सेक्युरिटीको पनि इरर हुनसक्छ। यो कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। ओके, ओके। अब हाम्रो के छ भन्दाखेरि पोर्ट सेक्युरिटी ल्याब फर डाइनामिक लर्निङ। डाइनामिक लर्निङ भनेको मैले अघि भनिहालेँ, यो पनि गरिहालेँ, हैन। हाम्रो डाइनामिक लर्निङ पनि भइसक्यो। त्यसपछि गएर अर्को, अब हेर्नुहोस् है, तपाईँले के गर्न मन लाग्यो त भन्दाखेरि तपाईँलाई चाहिँ स्विच पोर्ट सेक्युरिटीको चाहिँ स्ट्याटिक पनि र डाइनामिक पनि दिन मन लाग्यो भने के गर्ने भन्ने कुरो छ यहाँनिर, हैन। यो तपाईँको स्ट्याटिक र डाइनामिक दुइटै दिन मन लाग्यो भने तपाईँले केही पनि गर्नु पर्दैन। स्विच बोर्डमा जानुहोस्, कन्फिगर टर्मिनलमा जानुहोस्, हैन। तपाईँको फेरि चाहिँ तपाईँको के छ त स्विच पोर्ट इन्टरफेसमा जानुहोस्। सरी, इन्टरफेस कुन इन्टरफेसमा तपाईँले गर्ने हो, FA0/1, हैन। त्यसपछि गएर तपाईँले अघि नै हामीले म्याक एड्रेस युज गरेको थियौँ, हैन। स्विच पोर्ट, हैन, पोर्ट सेक्युरिटी, हैन, म्याक एड्रेस
म्याक एड्रेस तपाईँले चाहिँ एउटा म्याक एड्रेस दिनुभयो 1 2 3 4 5 6 7 8 9 11 यो स्ट्याटिक पनि भयो हैन। तपाईँले अब के गर्नु भन्दाखेरि स्विच पोर्ट हैन, स्विच पोर्ट पोर्ट सेक्युरिटी म्याक्सिमम तपाईँ के गर्नुहोस् माइनस 3 गर्नुहोस् भने तपाईँ के हुन्छ भन्दाखेरि एउटा म्याक एड्रेस त तपाईँको यहाँ भइहाल्यो हैन। त्यस्तो सिचुएसन आउन सक्छ नि, म एउटा म्याक एड्रेस चाहिँ स्टिक गरेर राख्छु, यो चाहिँ कनेक्ट हुनैपर्छ र अर्को चाहिँ दुईवटा चाहिँ के गर्छ त कुनै पनि डिभाइस कनेक्ट गरोस् केही प्रब्लम छैन भनेर भन्नुहुन्छ भने स्ट्याटिक र डाइनामिक दुई तरिकाले हामीले गर्न सक्छौँ कन्फिगर हैन। यो भनेको के भन्दाखेरि लजिकली तपाईँले चाहिँ प्ले गरेको मात्र हो, त्यस्तो खासै ठुलो टर्म्स होइन। हामीले एउटा म्याक एड्रेस अलाउड गऱ्यौँ यसरी चाहिँ स्ट्याटिक दिएर। अब तपाईँले यहाँ अर्को टर्म्स चाहिँ के भन्नुभएको छ भन्दा स्विच पोर्ट पोर्ट सेक्युरिटी म्याक्सिमम 3 भनेर भन्नुभएको छ। भन्नुको मतलब के त भन्दाखेरि 3टासम्म म्याक एड्रेस लर्न गर्न सक्छ भनेको छ। त्यसमध्ये हामीले के गर्यौँ भन्दाखेरि एउटा चाहिँ हामीले हालिसक्यौँ यहाँनिर हैन, एउटा चाहिँ हामीले कन्फिगर गरिसक्यौँ। अब हाम्रो अरू दुईवटा म्याक एड्रेस चाहिँ लिन बाँकी छ भनेर भन्छ। यहाँनिर इनमा जाउँ अब सो पोर्ट सेक्युरिटी यहाँ हेर्नुहोस् 3टा म्याक एड्रेस हामीले अलाउड गरेको FA0/1 मा जसमा चाहिँ तपाईँको एउटा लिइसकेको छ हैन। हाम्रो एउटा भोइलेसन अघि देखाइरहेको छ त्यहाँनिर। भनेपछि अब के छ भन्दाखेरि 2टासम्म चाहिँ म्याक एड्रेस हामीले चाहिँ के गर्न सक्छौँ त एडिसनली चाहिँ राख्न सक्छौँ। किन भन्दा हामीले यहाँ चाहिँ स्विच पोर्ट सेक्युरिटी चाहिँ म्याक्सिमम 3 भनेर हामीले डिफाइन गरेको छौँ। त्यो भएको कारणले के गर्न सक्छ भन्दाखेरि हामीले चाहिँ यसरी स्ट्याटिकली कुनै एउटा म्याक एड्रेस चाहिँ दिने हैन र त्यसपछि गएर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि बाँकी चाहिँ 2टा म्याक एड्रेस मात्र अलाउड गर्ने भनेर तपाईँले चाहिँ कन्फिगर पनि गर्न सक्नुहुन्छ। ओके, अब अर्को एउटा कमान्ड छ हाम्रो हैन जुन चाहिँ यहाँ प्याकेट ट्रेसरले सपोर्ट गर्दैन। तपाईँले बाई डिफल्ट भनौँ न हामीले चाहिँ कुनै पनि चाहिँ पोर्टले भोइलेसन गरिसकेपछि तपाईँको चाहिँ पोर्ट सटडाउनमा जान्छ भनेर भनेको छ हामीले हैन। तपाईँको के त भन्दाखेरि कहिलेसम्म जान्छ जबसम्म एडमिनिस्ट्रेटरले त्यो स्विचलाई चाहिँ अटोमेटिकली चाहिँ नो सटडाउन युज गरेर हैन इनेबल गर्दैन तबसम्मको लागि त्यो पोर्ट चाहिँ सटडाउन मोडमा जान्छ। भनेपछि अब हामीले के त भन्दाखेरि तपाईँको सबै चाहिँ पोर्टमा चाहिँ तपाईँलाई के गर्न मन लाग्यो भन्दाखेरि डिफल्ट टाइम कन्फिगर गर्न मन लाग्यो। जस्तो कि तपाईँको पोर्ट चाहिँ पोर्टले भोइलेसन गरेपछि 5 मिनटसम्म मात्रै चाहिँ तपाईँको के छ भन्दाखेरि 5 मिनटपछि चाहिँ अटोमेटिकली त्यो पोर्ट चाहिँ स्विच अन हुनु पऱ्यो भनेर तपाईँले चाहिँ टाइम फ्रेम चाहिँ दिनु पऱ्यो भनेदेखि पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि ग्लोबल कन्फिगरेसन दिन सक्छौँ हैन। ग्लोबल कन्फिगरेसन मोडमा गएर हैन हामीले चाहिँ अब यो प्याकेट ट्रेसरमा सपोर्ट गर्दैन, मैले चाहिँ मेरो अफिसको स्विचबाट चाहिँ लिएर आएको कमान्ड हो। हामीसँग धेरै कमान्डहरू छ हैन। यहाँ हाम्रो एरर डिजेबल रिकभरी कज भनेर चाहिँ PS सेक्युर भनेर चाहिँ भोइलेसन भनेर हाम्रो कमान्ड छ हैन। ओके, यसरी चाहिँ हामीसँग के छ भन्दाखेरि तपाईँको चाहिँ टाइमिङ छ, सरी यहाँ डिफल्ट टाइमिङ 300 सेकेन्ड अलरेडी रहेछ भन्नाले तपाईँले अरू टाइम डिफाइन गर्न सक्नुहुन्छ। यो इनेबल गर्ने बित्तिकै एरर रिकभरी एरर डिजेबल रिकभरी इन्टरभल गरेर इन्टर गर्नु भने बाई डिफल्ट 300 सेकेन्डको भयो। अरू टाइम तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। ओके, ल यो भयो। अब यसको चाहिँ अब मलाई अचम्म लागिरहेछ किन चाहिँ त्यो तपाईँको भइरहेको छ। मैले एक्चुअली यो स्विचहरूलाई रिबुट गरिदिएँ। ठिक छ, स्विच पोर्ट सेक्युरिटीको हामीले पढ्नुपर्ने यति कुरा हो। CCNA कोर्समा वास्तवमा यति पनि छैन चाहिँ तपाईँको CCNA पोर्ट इनेबल मात्रै हो। मैले तपाईँको यसमा भएको जुन चाहिँ पोर्ट टाइपहरू छ त्यो सबै चाहिँ गरिदिएँ। खास यो चाहिँ तपाईँको सेक्युरिटी लेभलतिर आउने कुराहरू बढी चाहिँ एक्चुअली अब प्र्याक्टिस गरेर हेर्नुहोस् तपाईँहरू हब राख्नुहोस् हैन। हबबाट कनेक्ट गरेर बेसिकली त अघि मैले भने जस्तै हब चाहिँ नराखोस् भनेर यी कुराहरू गरिएको हुन्छ। र तपाईँ के छ भन्दाखेरि अरू ल्यापटपहरू तपाईँको पब्लिक एरियामा बाहिरको चाहिँ कम्प्युटरहरू ल्याएर कनेक्ट नगरोस् भन्नको लागि हाम्रो के छ भन्दाखेरि यो कुराहरू डिफाइन गरिएको हो। त्यति मात्र हो यसमा। त त्यो स्विच पोर्ट गर्नुभयो हैन, त्यो पोर्टमा कुन कुन म्याक एड्रेस छ प्रेजेन्टली? 3टा अलाउड गरेको छु भने प्रेजेन्टली कुन कुन म्याक एड्रेस छ भने त्यो कसरी हेर्नु सर स्विचबाट? त्यसरी हेर्नु तपाईँको त्यो कुन पोर्ट छ त्यो पोर्टमा जाने हैन हैन। सो स्विच पोर्ट पोर्ट सेक्युरिटी यहाँ वार्ड गर्नुहोस् हैन। यहाँनिर तपाईँ एड्रेस हेर्नुभयो भनेदेखि पोर्ट सेक्युरिटीमा पनि इन गर्न सक्नुहुन्छ। यहाँनिर CR भनेर भनेको छ नि त हैन, यसमा इन गर्न सक्नुहुन्छ। यसले तपाईँको कुन कुन पोर्टमा चाहिँ कन्फिगर छ भनेर देखाउने हो हैन। अब तपाईँ के छ भन्दाखेरि अब स्विच रिबुट भइसकेको छ है तपाईँको। त्यसपछि गएर स्विच पोर्ट सेक्युरिटी इन्टरफेस हैन FA0/1 गरेर चाहिँ हेर्नुभयो भनेदेखि पनि तपाईँको के छ भन्दाखेरि देखाउँछ कुन म्याक एड्रेस कनेक्ट छ यहाँनिर आइरहेको हुन्छ। मेरो क्वेसन सर जस्तै मैले त्यो पोर्टमा FA0/1 मा मैले 3टा म्याक एड्रेस अलाउ गरेको छु भने 3टै म्याक एड्रेस कनेक्टेड छ भने
देखाउँछ सबै म्याक एड्रेस देखाउँछ जतिवटा एलाउड गर्नुभएको छ त्यो सबै देखाउँछ। अथवा तपाईँको के छ भन्दाखेरि अर्को हाम्रो के छ भन्दाखेरि तपाईँको स्विच पोर्ट सेक्युरिटी एड्रेस मात्र भनेर पनि हेर्न सक्नुहुन्छ। तपाईँको यहाँनिर देखाइहाल्छ म्याक एड्रेस टाइप होइन भिल्यानहरू देखाउँछ, मजाले देखाउँछ, त्यस्तो केही छैन। थ्याङ्क यू सर। एकचोटि हब राखेर हेरौँ न त हामी नै के भयो। एउटा के गरौँ हामीले एउटा चाहिँ ल्याब लिउँ। सरी यो स्विचै भयो, हब लिन्छु म। कसैको टाइम छैन भने जाँदा हुन्छ, केही छैन। हामी यही नै कुरा हामीले रिपिट गरेर हेर्ने हो। खालि यसलाई चाहिँ उहाँको क्वेसन्सको सिनारियोमा हेर्न खोजेको मात्र हो हामीले। एउटा हब राखौँ होइन, यहाँ हब राखौँ। त्यसपछि गएर तपाईँ के गरौँ त भन्दाखेरि एउटा नेटवर्क बनाऊ। हामीले हबमा चाहिँ नेटवर्क कनेक्ट गरौँ। सेट डिलिट पो भयो, सेलेक्ट भएछ, केही छैन, धेरै लामो टाइम लाग्दैन। हब लियौँ, त्यसपछि गएर यसलाई हामीले नेटवर्कमा कनेक्ट गरौँ होइन। त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि FA 0/1 छ। यसमा मैले 3टा कम्प्युटर कनेक्ट गरेँ ल, एउटा दुईटा यही 3टा कम्प्युटर कनेक्ट गरिदिएँ मैले हब थ्रु होइन। तपाईँ के त भन्दाखेरि फास्ट इथरनेट 0/1 होइन, फास्ट इथरनेट 0/2, फास्ट इथरनेट 0/3 चाहिँ के छ भन्दाखेरि मैले यहाँ कनेक्ट गरेँ होइन त। अब तपाईँको म पोर्ट सेक्युरिटी इनेबल गर्छु FA 0/1 मा। इनेबल कन्फिगर टर्मिनल होइन। त्यसपछि गएर के छ भन्दाखेरि इन्टरफेस FA 0/1 0/1। अब हामीले के गर्नु पर्यो, स्विच पोर्ट होइन। त्यसपछि गएर चाहिँ मोड एक्सेस हुनै पर्यो हो। त्यसपछि गएर स्विच पोर्ट सेक्युरिटी इनेबल गर्नै पर्यो होइन। त्यसपछि हामीले के गर्यो त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटी म्याक्सिमम 3 भनेर हामीले दियौँ, इन गरौँ होइन। सो पोर्ट सेक्युरिटी हामीले कमान्ड युज गरेर हेऱ्यौँ। 3टा म्याक एड्रेस छ अलाउड, यहाँनिर 3टा एड्रेस भनेको छ होइन त। अब हामीले के गरौँ त भन्दाखेरि यतिकै जेनेरेट गर्न खोजौँ, जेनेरेट हुन्छै हुँदैन। कुनै एउटा एड्रेस 92.168.0.1 होइन, 0.2 0.4 हो कि 3 हो, त्यसको 4 रहेछ। ओके, 3टैबाट हाम्रो के त भन्दाखेरि अब हाम्रो म्याक एड्रेस टेबल बनायो हाम्रो। अब तपाईँ के गर्नु त भन्दाखेरि यहाँ गएर हेरौँ। अब अघि हामीले भनेको थियो नि त होइन। अब तपाईँको स्विच पोर्ट सेक्युरिटी गरेर हेरौँ, 3टा काउन्ट छँदैछ हाम्रो। यो हाम्रो के हो त 3टा डिभाइस काउन्ट भयो होइन। त्यसपछि गएर हामीले के गरौँ त एड्रेस भनेर हेरौँ। यहाँ हेर्नुहोस् त आयो 3टा म्याक एड्रेस। हजुर सर, हजुर सर। कसले सोध्नुभएको थियो यो? मैले सर, मुकेश हो। यसरी आयो। अब हामी के गरौँ त भन्दाखेरि चौथो डिभाइस पनि कनेक्ट गरौँ। अब यहाँनिर तेस्रो डिभाइससम्म भयो, हामीले हब युज गऱ्यौँ। हामीले के गर्यो भन्दाखेरि म्याक्सिमम सेक्युरिटी कतिवटा दिएको छ, 3टा दिएको छ भनेपछि हाम्रो के हुने भयो त भन्दाखेरि अब म चौथो डिभाइस चट्ट लगाएर कनेक्ट गर्छु। यसमा चट्ट लगाएर चौथो डिभाइस कनेक्ट गरेँ होइन। यो हाम्रो हब है, यो हब हो नि, हबको मैले कनेक्ट गरेँ ठ्याक्कै यहाँनिर। द केबल क्यान नट बी कनेक्टेड इन द पोर्ट। ओके, अब यसको चाहिँ के गरेँ त भन्दाखेरि मैले चाहिँ आइपी एड्रेस राखेँ 192.168.0.5 होइन। अब मैले के गरेँ त भन्दाखेरि कुनै एउटा कम्प्युटरलाई पिङ गरेर हेरेँ, पिङ 192.168.0.1 लाई पिङ गरेर हेरेँ। ओके, पिङ भयो नि। अब तपाईँको हेर्नुहोस् है, अब आहा ल हेर्नुहोस्, यो स्विच के भयो, डाउन भयो। अब डाउन भयो नि, तपाईँको देखायो नि यहाँनिर होइन, चेन्ज स्टेट टु डाउन। हजुर सर। तपाईँको अब फेरि हामीले के गर्नु त भन्दाखेरि
एड्रेसहरू हेरौँ हाम्रो स्विच पोर्ट सेक्युरिटी गरेर हेरौँ FA0/1 डाइनामिक सेक्युरिटी इन्टरफेस FA0/1 सेक्योर शटडाउन हैन अहिलेको पोर्ट स्टार्टर के छ त सेक्योर शटडाउन छ हैन कारण के हो त अब हेर्नुस् यो हब त कनेक्ट भइहाल्छ तर यो चाहिँ स्विच नगएर अर्कोमा गएन हो यसरी हामीले त्यो के गर्न सक्छौँ भन्दाखेरि हबहरू भएको बेलामा पनि हामीले चाहिँ यसरी चाहिँ कतिवटा चाहिँ हब राखेर चाहिँ कनेक्ट गर्ने भनेर तपाईँले यो एउटा इन्भाइरोमेन्टमा पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि नेटवर्क चाहिँ सेट गर्न सक्नुहुन्छ